कञ्चनपुरको लालझारी गाउँपालिकाले विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको विकास गर्न पढाई मेला आयोजना गरेको छ। मूल्य उन्मुख शैक्षिक वातावरण समग्र लालझारीको आवरण भन्ने मूल नारा सहित लालझारी गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा कार्यालयले मेला आयोजना गरेको हो। एक रिपोर्ट। विद्यार्थीहरूको पठन पाठन सिप क्षमतालाई वृद्धि गर्न पुस एक गतेदेखि शुरू गरिएको 45 दिने पढाई अभियान विविध कार्यक्रम सहित पढाई मेला गरी सम्पन्न गरिएको छ। सो अवधिमा लालझाडी गाउँपालिकाका 17 विद्यालयहरूको सहभागिता रहेको उक्त पढाई मेलामा विद्यार्थीहरूले विभिन्न प्रकारका आफूले सिकेका सिपहरूको प्रदर्शनी गरेका छन्। जस्तै बिहेमा साउन्ड आएपछि त्यसले गर्नेलाई यो जस्तै ठुलो ठुलो त्यो पार्टीमा त्यही लाइट डिजे लाइट हुन्छ नि त्यस्तै। मेरो स्कुलको नाम बेलौरी पब्लिक हो। बेलौरी पब्लिकको हाम्रो विद्यालयको मेरो साथी र म मिलेर बनाएको हो यो हलो, यो चौकाडा बेलमा, यो जातो, यो कोदालो, यो दाउ, अरू यो ढेकी। त्यो कसरी काम गर्छ? यो ढिक्की यो यसरी उठाएपछि अरू यो यसको त्यो देवालले अनि यो यो हाट हो। कसरी काम गर्छ? गर्न सक्छ? यो यसरी यस अवधिमा विद्यालय तथा घरमा समेत पढाइका विभिन्न गतिविधि गर्दै समापनका क्रममा पालिकाभरबाट सहभागी गराई लालझाडी गाउँपालिका वाडा नम्बर 4 सकिलपट्टीमा अवस्थित श्री बैजनाथ माध्यमिक विद्यालयमा पढाई मेलाको आयोजना गरी शैक्षिक प्रदर्शनी र अवलोकन, हाजिर जवाब प्रतियोगिता, पढाई प्रतियोगिता, नृत्य, साहित्य तथा कलाको प्रस्तुति लगायतका कार्यक्रम गरिएका थिए। विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै नभएर समयसँगै प्रविधि र कलाप्रति रुचि बढाउन यस्ता मेलाहरूको आयोजना गर्दा भावी पुस्ताहरूले स्वरोजगार बन्न सक्ने क्षमतामा वृद्धि हुने उद्देश्यका साथ पढाई मेला आयोजना गरिएको श्री बैजनाथ माध्यमिक विद्यालय लालझाडीका प्रधान अध्यापक गणेश राज जोशीले बताउनु भएको छ। पढाइ मेलामा विद्यार्थीहरूले आफूमा भएको प्रतिभाहरूलाई प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ र यसले चाहिँ विद्यार्थीमा भएको क्षमताको विकास हुनेछ र हामीले यो लालझारी गाउँपालिकाको 10 वर्ष शैक्षिक कार्यक्रम बनाएका छौँ। यसको उद्देश्य चाहिँ विद्यार्थीमा रोकिएको रहेको र विद्यार्थीले कुना पढाइ भन्ने कार्यक्रम पनि यसमा रहेको थियो र विभिन्न सङ्घ संस्थाहरूले यसमा चाहिँ सहयोग गर्नुभएको छ। सिटिसेल संस्था, नेट्स, अरू अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेर आएको अवस्था छ। गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, अभिभावक, शिक्षक, विद्यार्थी लगायतको उल्लेख्य सहभागितामा उत्सवकै रूपमा पढाई मेला गरिएको छ। बालबालिकाहरूको शैक्षिक विकासका लागि गाउँपालिका केन्द्रित रहेको छ। गुणस्तरीय शिक्षाको विकासका लागि स्थानीय सरकारले सबै विद्यालयमा अनुगमन गरेर शिक्षामा भएका त्रुटिलाई सच्याउने कार्य गरिरहेको लालझाडी गाउँपालिका शिक्षा शाखाले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट दिलीराज पन्तको रिपोर्ट।